रुकुम पूर्वमा भएको जीप दुर्घटनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीका डीएसपी सहित चारजना घाइते, सेनाको हेलिकप्टरद्वारा उद्धार। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँडबारे छलफल, कङ्ग्रेसले 80 सिटसम्ममा मान्ने अध्यक्ष दाहालको भनाई। कङ्ग्रेस कार्य सम्पादन समिति बैठक सकियो, उम्मेद्वार मनोनयनको औपचारिक पत्र सभापति देउवाले प्रदान गर्ने निर्णय, निर्वाचन केन्द्रित अभियान भदौ 10 सुरु। पार्टीभित्रको विविधतालाई बुझेर आगामी निर्वाचनमा टिकट वितरण गर्न कङ्ग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको माग, संस्थापन पक्षले न्यायोचित निर्णय लिने विश्वास। नेकपा एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिङ्गदेनबीच भेटवार्ता, स्थानीय तहको निर्वाचनपछि दुवै नेताबीच भयो दोस्रो पटक भेटघाट। कङ्ग्रेस र एमालेलाई हिन्दू राष्ट्रको पक्षमा ल्याउने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई, माओवादीको प्रभावमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा सहमति जनाएको जिकिर। निजी क्षेत्रलाई स्वास्थ्य बिमा दिन नमिल्ने कङ्ग्रेस महामन्त्री गगन थापाको जिकिर, स्वास्थ्यमा लाग्ने खर्च घटाउनु पर्नेमा जोड। देशभरका सबै मिटर ब्याज पीडितहरूलाई उजुरी दिन सरकारको आग्रह, जिल्ला प्रशासन कार्यालयमा भदौ 5 भित्र उजुरी गरिसक्न सूचना जारी। प्रहरी समायोजन नभएको भन्दै सङ्घीय सरकार विरुद्ध मधेस सरकार आन्दोलित, भोलिदेखि 1 पहिलो चरणको आन्दोलन अन्तर्गत धर्नाको कार्यक्रम। मधेस प्रदेशका 39 स्थानीय तहले बुझाएनन् बजेट विवरण, प्रदेश 1 बागमतीका 4, लुम्बिनीका 10, कर्णालीका 3 र सुदूरपश्चिमका 4 स्थानीय तहले पनि विवरण बुझाउन बाँकी। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 5 शाखाले फोनिज पत्रकारिता पुरस्कार 2079 पत्रकार कविन्द्र शर्मालाई गर्यो सम्मान, शर्मा 50,000 रुपियाँ नगदसहित सम्मानित। बाँकेको नरैनापुर गाउँपालिकाले गर्यो आफ्नो क्षेत्रलाई सुक्खा क्षेत्र घोषणा, डिप बोरिङको वैकल्पिक उपाय अपनाउन प्रदेश र सङ्घीय सरकारसँग गाउँपालिकाका अध्यक्षको आग्रह। बाजुरामा 5 ओडारमा बस्दै आएकी 55 जुलु बुढा र उनका 6 छोरा मिन बुढाको उद्धार, दुवै स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य चौकीमा। काठमाडौँमा आज गाई जात्रा मनाइयो, भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 मनाउने चलन। नेपाली चलचित्र प्रेम गीत 3 हिन्दी संस्करणको टिजर सार्वजनिक, चलचित्र नेपाल र भारतमा एकैसाथ असोज 7 प्रदर्शनमा आउने। 9 राष्ट्रिय भलिबल प्रतियोगितामा सहभागी हुन भदौ 3 खेलाडी दर्ता फारम भरिसक्न जिल्ला भलिबल सङ्घ म्याग्दीको आह्वान, खेलकुद विकास समिति म्याग्दी पनि राष्ट्रिय खेलकुदको लागि खेलाडी छनौटमा व्यस्त। साङ्घातिक हमलापछि घाइते भएका प्रसिद्ध लेखक सलमान रुस्दीको अवस्था गम्भीर, भेन्टिलेटरमा राखेर उपचार हुँदै एउटा आँखाको ज्योति गुम्न सक्ने खतरा। सलमान रुस्दीमाथि भएको आक्रमणले स्तब्ध बनाएको बङ्गलादेशी लेखिका तसलिमा नसरिनको भनाई, इस्लामको आलोचना गर्ने जो कोहीमाथि आक्रमण हुन सक्ने भन्दै चिन्ता व्यक्त। ताइवानमा सुरक्षा र शान्ति कायम गर्न सहयोग गरेको भन्दै ताइवानद्वारा अमेरिकाप्रति कृतज्ञता व्यक्त, अमेरिकी सभामुखको ताइवान भ्रमणको विरोधमा चीनले गरेको थियो ताइवान क्षेत्रमा सैन्य अभ्यास। र सन् 2021 संयुक्त राष्ट्र सङ्घका 140 सहायता कर्मीको हत्या, कामको सिलसिलामा राष्ट्र सङ्घका सहायता कर्मी मारिएको सङ्ख्या 2013 अहिलेसम्मको सबैभन्दा धेरै।